यतिखेर हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धेरै धन्यवाद सबैलाई। लामो समय पछाडि यहाँसँग संवाद गर्न आछौँ। यो लामो समयदेखि एउटा मुद्दा थियो अथवा त्यो विवाद थियो। रामबहादुर बमजन जसलाई लिटल बुद्ध भनेर पनि जो परिचित थिए विश्वमा नै, नेपालमा मात्र होइन विश्वमा धार्मिक गुरुको रूपमा। अब अस्तिको दिन उनी पक्राउ परे। हिजो सिआइबी ले सार्वजनिक गरो, पत्रकार सम्मेलन गरो, उनको घरबाट त्यो सम्पत्तिहरू भनौँ न, पैसा, मोबाइल, गाडी, विभिन्न कुराहरू पनि बरामद गरेको छ। अब यहाँ कतिपयले कानुन रहेछ भन्ने कुरा पनि गरिरहेछ, कतिपयले धर्मको आडमा गर्ने ठगहरूलाई पनि कानुनले समातो भन्ने एक तबका मान्छेले त्यो भनिरहेछन्, कतिपयले चाहिँ षड्यन्त्र पनि हो भनिरहेछन्। यहाँ आफै कानुनको ज्ञाता हुनुहुन्छ, तर यहाँ चाहिँ अलिकति भिन्न खेमामा रहेर विश्लेषण गरिराख्नु छ नि, किन सर? यो प्रहरीले त्यहाँ गएर जुन पैसाहरू उठाएर हिँड्यो त्यो राज्य आतङ्क हो, त्यो लोकतान्त्रिक कानुनी डकैती हो। अहिलेसम्म कसैलाई बलात्कारको आरोप लाग्यो र त्यस्तो व्यक्तिलाई पक्राउ पूर्जी जारी भएपछि पक्राउ गर्न प्रहरी घरमा गयो भने दराजमा के छ, सेफमा के छ, थैलीमा आमैको पैसा कति छ भनेर खोतल खातल पारेर पोल्टाबाट लिएर हिँड्दैन पुलिसले। यो पहिलो पटक यस्तो घटना भएको छ जहाँ सम्पत्ति शुद्धिकरणको उहाँलाई अभियोग लागेको होइन, उहाँलाई भ्रष्टाचारको मुद्दा लागेर त्यहाँ सबुत भेटिन्छ कि भनेर छापा मार्न गएको होइन प्रहरी। यो कानुनी डकैती हो यस्तो काम। म कानुनको शासनमा विश्वास गर्ने मान्छे हो। यो प्रहरीको असभ्यता हो। उहाँलाई अर्को कुनै विषयमा अभियोग लागेको छ भने प्रहरीले घरमा आमैको पोल्टामा थैलीमा कति रुपैयाँ छ, बुहारीले राख्ने गरेको दाइजो पेवाको कति रकम छ, अर्कोले चाहिँ कोही बाहुन हो भने त्यसले बाहिर गएर चाहिँ पूजाआजा गर्दाखेरिको दान दक्षिणा के पाएको छ, घरैमा बसिरहने कुनै फेदाङमा हो भने त्यो फेदाङमाको चाहिँ सम्मान गर्न कसैले ल्याएर एउटा कुखुरो चढाउँछ होला, कसैले चाहिँ आफूसँग भएको पुरानो 1 टका चढाउँछ होला, कसैले अमेरिकी नोट छ भने त्यही दिन्छ होइन, तपाईँको फ्रान्सको फ्राङ्क छ भने त्यही दिन्छ हो। त्यो के दान दक्षिणामा पाएको छ होला भने त्यो सबै बोकेर हिँड्ने कुरा चाहिँ प्रहरीले यस्तो गर्दैन। यो चाहिँ एक खालको लुटपाटै हो। र यस्ता बलात्कारहरू लगायतका मुद्दाहरू यदि त्यस्तो होइन अदालतबाट भएको हो भने पनि त्यसमा अदालतले आदेश दिएपछि मात्रै सम्पत्ति रोक्का राख्ने, अदालतको अनुमति लिएर मात्रै त्यसलाई जफत गर्ने गर्छ प्रहरीले। यो चाहिँ खुलेआम रूपमा कानुन हातमा लिएर गरेको, कानुनको वर्दी लगाएकाहरूले गरेको गैर कानुनी काम हो। म कानुनको शासनमा विश्वास गर्ने भएको हुनाले शक्तिको आडमा यस्तो खालको असभ्य गतिविधि प्रहरी स्वयंले गरेकोमा म खेद व्यक्त गर्छु। कसरी सर? जस्तो उनीमाथि त 4 जना भन्दा धेरै आनीहरू, उनको अनुयायीहरू बेपत्ता बनाएको, एकजनाको त हत्याई गरेको र यौन शोषणहरू, शारीरिक बन्धकहरू गरेको त्यो गम्भीर आरोप छ। र उनलाई चाहिँ सिआइबीले धर्मको आडमा ठगी गरेको हो कि भन्ने तरिकाले पनि त त्यसरी अनुसन्धान गर्नको लागि त्यो जफत अथवा बरामद गर्नु त स्वाभाविक होइन र भने। अनि खाली खुट्टा तपाईँको चप्पल पड्काउँदै आएर हिँड्नेहरूका गाडी कत्रा छन् यहाँ, त्यो सबै कब्जामा लिनु पर्दैन? पर्छ कि पर्दैन? सोझो कुरा छ है। ल ठिक छ, आरोप लाग्यो, अभियोग लाग्यो, अदालतबाट त्यो घरमा भएका सबै चाहिँ पैसाहरू जफत गरेर लिएर आउनु भन्ने आदेश छ कि मुद्दा सम्पत्ति शुद्धिकरणको हो कि राजस्व ठगीको हो? अनि कसैको घरमा जाने बित्तिकै पैसा देखो बोकेर हिँडिहाल्ने कानुनी शासन छैन देशमा। पुलिस भएपछि जहाँ गयो सम्पत्ति देखो भोलि सुनको भाँडा देख्ला,
हैन राखेको हुन्छ नि त। विवाह गर्न अहिले तपाईँको कतिपयले चाहिँ सक्नेले सुनको चाहिँ खड्कुरो चाँदीको खड्कुरो बनाएर त्यसमा गोडा धुन्छन्, पछि छोरीको बिहे गर्नु छ भनेर अहिलेदेखि बनाएर राखेको हुन्छ हैन। अन्त बोकेर हिँडिहाल्ने, आहा यहाँ त सुन रहेछ भनेर पैसा रहेछ भनेर बोकेर हिँडिहाल्ने। तपाईँ भन्नुहुन्छ सिआइबीले अब नेपाल प्रहरीले गिरफ्तार गर्न नसकेको सिआइबीले जिम्मा पायो, सिआइबीले पनि लामो समय 4-5 वर्ष समयावधि पछाडि पक्राउ गर्न त सफल भयो। तपाईँ भन्नुहुन्छ बिल्कुल प्रहरी सिआइबीले गल्ती गरो। एकछिन है, उहाँलाई लागेको मुद्दा बलात्कार हो नि? हो। बलात्कारको प्रमाण चाहिँ पैसाको बिटो हुन्छ? सबुत प्रमाण जफत गर्नुपर्ने होइन? गर्नुपर्ने हो भने कुनै पनि अपराधका सम्बन्धमा कहीँ पक्राउ पर्न जाँदा त्योसँग सम्बन्धित प्रमाणहरू रहेछन् जस्तो लाग्यो भने उहाँ सँगसँगै त्यस्ता प्रमाणहरू चाहिँ नियन्त्रणमा लिनलाई सक्छ। बलात्कारको प्रमाण नोट हुन्छ? यत्रो लामो समयसम्म हेर्नुहोस् त, निवेदन उपर अब त जिल्ला अदालतमा सुनवाई हुन जारी भइसक्यो आजदेखि त। अब यत्रो लामो समय अवधिसम्म उनी फरार थिए। फरार हुनुको मतलब उनी आफै चाहिँ केही न केही धेरथोर गल्ती गरेर नै भागेको हो भन्ने त प्रहरीले मेसो पायो। फेरि ध्यान गरेर बसेको मान्छे कसरी फरार हुन्छ? उहाँले भन्नुभएको छ त हिजो, म कहीँ फरार थिइनँ, कहीँ थिइनँ, म मेरो आफ्नो ध्यानमा थिएँ, आफ्नो काममा थिएँ भन्नुभएको छ त, होइन र? ध्यानमा बसेको मान्छेलाई फरार भनेर भन्दैमा फरार हुन्छ? पुलिसको काम त पक्राउ गरेदेखि सबैलाई फरार भएको भनेर भन्छ। भाग्दै गरेको अवस्थामा हामीले हेरेका सबै मुद्दामा आफै प्रहरी कार्यालयमा बोलाएपछि तपाईँलाई यहाँ आउनुहुन्छ कि हामी पक्राउ गरौँ भनेर भन्छ, अनि इमान्दार मान्छे त सिधै जान्छ नि त। अनि उहाँलाई चाहिँ फरार अवस्थामा पक्राउ गरेको, नियन्त्रणमा लिएको भनेर लेख्छ। हेर्नु है, त्यो भएको हुनाले यस्तो कुरा साधारण विश्वभरिका प्रहरी अनुसन्धान कर्मीहरू हाँस्छन् के यो नेपालको देखेर। नेपालको पुलिस यस्तो पुलिस हो जसले नेताले चाहिँ भनेन भने बलात्कृत चेलीको जाहेरी दरखास्त पनि बुझ्दैन। बलात्कारपछि हत्या गरिएका चेलीहरूको बारेमा जाहेरी दिन्छु अनुसन्धान गर भन्दाखेरि बुझ्दैन जाहेरी। अनि आन्दोलन हुन्छ, आन्दोलन गरेपछि पहिला गोली हानेर मान्छे मार्छ, मान्छे मारेपछि जाहेरी बुझ्छ। बर्दिवासमा त्यही भएको होइन, नेउपानेको हत्या हो कि होइन? विश्वमा नेपालको पुलिस मात्रै यस्तो पुलिस हो जसले यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त पठाएपछि मात्रै बुझ्छ। आरती सागो देख्नुभयो नि, विश्वभरिको अनुसन्धान कर्मीहरू हाँस्छन् नेपाल प्रहरीको यो जङ्गली युगको बर्बरता देखेर। यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त आएपछि मात्रै बुझ्ने यस्तो नालायक पनि अनुसन्धान र तपाईँको सङ्गठन हुन्छ? किनकि नेताले भनेन, नेताको सलामी मलामी र गुलामी बाहेक यिनको केही पनि छैन। अनि खुब ठुलो चाहिँ तपाईँको सफलता जस्तो देखाएर हतकडी लगाएर लिएर आयो नि गुलामहरूले गर्ने नेताको चाकरी। देख्नुभयो नि, बालकृष्ण खाँडलाई हतकडी लगाए, बालोटारको जमिन खानेहरूलाई सार्वजनिक गरे, शरणार्थी काण्डकालाई सार्वजनिक गरे, किनकि यिनका त मानस पिता हुन् तिनीहरू। जैविक रूपमा के छ मलाई थाहा छैन, तर यिनका मानस पिता नै यिनै नेता भएको हुनाले तिनलाई चाहिँ ससुराली गए जस्तो सम्मान गरेर लान्छन् अदालत, होइन? यस्तो प्रहरी जो शोषक सामन्तको मात्रै पक्षमा काम गर्छ र तिनलाई चाहिँ कहिल्यै पनि हतकडीसहित सार्वजनिक गर्दैन, पत्रकार सम्मेलन गर्दैन, तर त्यो बाहेककालाई यसो गर्छ। यसकारण यो अनुसन्धानमा बदनियत छ, अनुसन्धानमा पूर्ण रूपमा बदनियत छ। अनुसन्धान पूर्ण रूपेण एकपक्षीय छ र अनुसन्धान सुरुदेखि नै फसाउने नियतले गरिएको छ। यो नहुँदो हो त बालकृष्ण खाँडहरूलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक नगर्ने र यी अरू केसहरूमा गर्ने नै यिनको गतिविधिबाट देखिन्छ। कहाँ लोकतन्त्रमा यार, लोकतन्त्रमा तपाईँ र म मान्न सक्छौँ
शोषक सामन्तका लागि एउटा कानुनी अनुसन्धानको प्रक्रिया अनि अरू मान्छेहरूका लागि अर्कै अनुसन्धानको प्रक्रिया, यो हुन्जेलसम्म लोकतन्त्र नेपालमा आएको छ। सर यहाँले त्यो यो अहिले प्रहरीले गरेको नेपालको मात्र होइन, विश्व दृष्टिकोणबाट प्रहरीले गरेको अपराध हो। अदालतले अपराधी भनेर प्रमाणित नगरुन्जेल कसैलाई पनि अपराधीको रूपमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्न पाइँदैन। आतंकवादमा संलग्न छ भने। तर त्यसो भन्दैमा अर्को कुनै विषयमा जाहेरी पर्यो, यो पर्यो, अनुसन्धान गर्नु हुँदैन भनेको होइन नि त। भनेको के हो भने समान ढङ्गले गर न। अनि पैसा घरमा किन राख्यो? त्यो समाउन जाने प्रहरी र तिनका घर हेरौँ त, तिनको तलब हिसाब गरौँ र तिनको हैसियत हेरौँ त, अहिलेका आइजिपीको हैसियत हेरौँ त के हो, तलब कति बुझेका छन् र उनको के कति छ थाहा छैन। सारा आइजिपीहरूको अहिलेसम्मको नेतासँगको चाकरी हो कि होइन? तिनका घरमा गएर सब हामी जनता छिरेर जफत गरौँ, यस्तो हुन्छ? त्यो अराजकता होइन। अराजकता त प्रहरीले मचाएको छ नि। साँच्चै हो, यो कुरा निकाल्नु भयो। अब यो सँगसँगै म आउँदैछु, पैसा घरमा किन राखेको? पुलिसको काम के छ भने पैसा सहकारीमा राख अनि नेताले खाइदिन्छ, म सलाम गर्छु। सहकारीमा पैसा राखेर अनि नेताले खाइदिने यही हो नि त। पक्राउ गर्यो सहकारी लुट्नेलाई, गर्यो। पुलिस के भन्दैछ? पैसा घरमा नराख, सहकारीमा राख अनि मेरो गृहमन्त्रीले खाइदिन्छ, म सलाम हान्छु, त्यसबाट अलिअलि भाग पाउँछु होला। घरमा किन पैसा? घरमा पैसा राख्ने कुरा अपराध हुन्छ? अनि घरमा भेटेको पैसा लुटेर हिँड्ने, यो त लुट हो, कानुनी रूपमा लुट हो। वकिल बोल्दैछ स्वागत नेपाल। अदालतको आदेश त्योभन्दा अगाडिको मितिको देखाउनुपर्छ प्रहरीले घरमा भएको पैसा लुटेर हिँड्नलाई। जे मन लाग्यो त्यही। अपराधीको पनि मानवाधिकार हुन्छ। हेर्नुहोस्, कोही मान्छेलाई जेलबाट निकाले जस्तो अपराध पुष्टि भएको छैन, हिरासतमा लाँदा बाहिरबाट कोट अर्कै कलरको चाहिँ अस्कोट लगाएर लगिरहेको छ, यो अपराध हो। बालकृष्ण खाँडलाई लगाएन हो, किनकि पुलिसको मानस पिता हो त्यो, हो कि होइन? त्यसको मानस पुत्र हो यो पुलिस भन्ने। बालकृष्ण खाँडलाई त्यो कोट लगाएन अभियुक्तको, अरूलाई लगाएन, लेखिएको होइन त हो। यसरी त्यो थुनुवा लेखेको भए पनि अर्कै कलरको कपडा लगाएर अदालत लान पाइँदैन, इन्डिकेट गरेर मान्छेलाई देखाउन पाइँदैन अपराध प्रमाणित नहुन्जेलसम्म। यस्तो कुनै कानुनमा छैन। अर्को कुरा, त्यो रकम भन्नुभयो नि, अघि मैले भने हाम्रो गाउँघरमा एउटा फेदाङमालाई चाहिँ तपाईँको भेट्न आउँदाखेरि कुखुरो बोकेर आउने, पेरुङ्गोमा अर्को के होइन इत्यादि। अरू कसैलाई आउँदाखेरि तपाईँको चाहिँ पुराना नोटहरू छन् भने त्यो ल्याएर चढाउने, विदेशी भेट्न आयो भने आफ्नै देशको नोट जे छ त्यही चढाउने। त्यहाँ कति रुपैयाँ लेखेको छ त्यति तपाईँको चाहिँ त्यसको मूल्य होइन, भावना बुझाएको। उहाँलाई जति देशका, संसारमा कतिवटा देशमा बुद्ध धर्म मान्ने मान्छे छन् होइन, अरू धर्म मान्ने मान्छे पनि होइन। मैले उहाँका चाहिँ पुस्तकहरू पढेँ इत्यादि, मलाई एक खालको चाहिँ होइन राम्रो लाग्यो। म सबै धर्मको चाहिँ पुस्तकहरू पढ्छु। अब मैले गएको थिएँ भने मैले आफूसँग भएको जे थियो त्यो बुझाउँथेँ होला, दिन्थेँ होला होइन। अनि विभिन्न देशका मान्छेहरूले भेट्न आउँदाखेरि दिएका रकमहरू के प्रहरीले भन्नु पर्यो सोझै? आफ्नो गुरुलाई आफूले विश्वास मानेकोलाई केही पनि नचढाओ, यो प्रतिबन्धित हो, यो गैर कानुनी हो, सबैजना हाम्रो धर्म छोडिदेऊ भन्नु पर्यो होइन? कि पैसा घरमा नराख, सहकारीमा राख अनि हाम्रा पूर्व गृहमन्त्रीहरूले खाइदिन्छन्, हामी सलाम ठोक्छौँ तिनलाई भन्नु पर्यो होइन? कानुनको नजरमा कुनै पनि अनुसन्धान सबै मान्छेलाई गर्दाखेरि समान ढङ्गले गरेको देखिनुपर्छ। नेतालाई एक खालको, अरूलाई अर्को खालको होइन। जुन अपराधको अनुसन्धान गर्ने हो त्यो अपराधसँग चाहिँ द मोस्ट रिलेभेन्ट इभिडेन्सहरू के हो? सर जस्तो नेपालमा नि धार्मिक गुरुको आवरणमा अथवा धार्मिक गुरुहरूको त्यो जुन आचरणमा दाग लाग्छ नि, रामबहादुर बमजन मात्र त यस्ता पहिलो व्यक्ति हैनन् जो हतकडी लाग्यो
जसलाई बलात्कारको मुद्दा लाग्यो, जसलाई मान्छे बेपत्ता बनाएको मुद्दा लाग्यो, शरीर बन्धक बनाएको मुद्दा लागेको त उनी मात्र व्यक्ति होइनन्। पहिला यसभन्दा अगाडि पनि धेरै बाबाहरू विरुद्ध यो मुद्दाहरू खडा भयो, जिल्लाले दोषी ठहर गर्यो, उच्च अदालतले अथवा सर्वोच्च अदालतले सफाई दिएको, त्यो त प्रमाण छ नि त। अब नेपालमा चाहिँ धर्म, नेपालमा नभनौँ विश्वमा पनि धर्मको नाममा ठग्ने, धर्मको आवरणमा मान्छेलाई रणबुल्ल बनाउने त्यो चाहिँ पर्दाफास भयो भन्ने खालको पनि एउटा टिप्पणी छ नि, विश्लेषण भइरहेछ नि। म चाहिँ धर्मभन्दा माथि अध्यात्मलाई मान्छु। अध्यात्म सबै धर्महरूको पनि धर्म हो। तर तपाईँले तत्कालीन सभामुखले मलाई बलात्कार गरे हे भनेर आफै फोन गर्ने चेलीले त्यो त होइन हो भनेर भनेको सुन्नुभयो नि, होइन? मलाई फलानु कलाकारले बलात्कार गर्यो है भनेर भन्ने चेली, आफै कलाकारले त्यस्तो त होइन है भनेर फेरि अदालतमै भनेको पनि सुन्नुभयो नि। अनि कहिले हो कहिले होइन भन्ने पनि अर्को फेरि एकजना खेलाडीसँग सम्बन्धित पनि सुन्नुभयो नि। यसो यसो भएको भए हो, यसो यसो भएको भए होइन भन्ने पनि थाहा पाउनुभयो नि। अनि ती केसहरूको श्रृङ्खलामा यहाँ चाहिँ हो नै हो भन्ने हुन्छ कि होइन होला भन्ने पनि हुन्छ होला, एउटा यो पनि छ नि त। अनि साँच्चै धर्म जुनसुकै मानुन्, त्यो धर्मलाई नै मानेर चौतारो बनाइदिएको, पार्टी पौवा बनाइदिएको, हस्पिटल बनाइदिएको, साँच्चै समस्यामा परेकाहरूलाई सहयोग गरेको पनि छ नि। दुवै कुरा छ। अनि आइजिपीहरू भ्रष्टाचारी भएर जेल गएको पनि थाहा छ नि। अहिले पनि जाँदैछन् नि डिआइजी साहबहरू, जाँदैछन् 3 वर्ष। भ्रष्टाचारी रहेछन् नि त। यी सबलाई ठोकौँ। यसैले अनुसन्धान हुनुपर्छ। अनुसन्धान बदनियत नदेखिकन बदनियत नहुने गरी हुनुपर्छ। अहिलेको अनुसन्धान भनिएकोमा बदनियत छ, अन्तर्राष्ट्रिय तत्त्वको पनि हाबी छ, नेपालभित्र विदेशीबाट सञ्चालितहरू पनि हाबी छन् र यो अनुसन्धानको सुरुवातदेखि नै बदनियतपूर्ण भएको छ। अदालतको आदेश बिना यहाँले मिसो पाउनु भएको छ। यो मैले आज होइन धेरै अगाडि मिसो पाएको, यो कयौँ वर्ष अगाडि पाएको। र यहाँको पुरानो भनाइहरू पनि अहिले सामाजिक सञ्जालमा जताततै चर्चामा छ। हामीले देख्यौँ त, उहाँका कार्यक्रममा त हजारौँ मान्छे आउँथे त, होइन? हो, यो रकम यहीँबाट यसरी हो भन्ने दाबी जसले लिन्छ उसले त्यो कुराको प्रमाणित गर्नुपर्छ भन्ने कुरो प्रमाण ऐन 2031ले भन्छ। सिधा कुरा छ। भक्तले दिएको रकम नेताले खाइदिन्छन् भनेर उहाँले सहकार्यमा नराखेको हो, त्यहीँ राखेको हो, सकिगयो। त्यो बाहेक अर्कै हो भने प्रहरीले प्रमाणित गर्नुपर्छ। सर, अब यो यहाँ आफै भन्नुभयो यो प्रकरण बदनियतपूर्ण छ होइन? अब यहाँ 5 जनाभन्दा धेरै आनीहरूको, उनका अनुयायीहरूको बेपत्ता भएको छ त। यो देश कस्तो हो भने नि, ओखलढुङ्गाको ज्ञानबहादुर माझी भन्नेलाई कुटी कुटी मारेर बोरामा हालेर मुख बाँधेर खोलामा बगाइदिएको भनेर पहिला मिडियाले हुइम मच्चाए। त्यो मान्छेलाई समातेर लिएर आयो, मिडियामा आएको कारणले जाहेरी पनि पर्यो है। प्रहरीले पहिला हुइम मच्चाए मिडियामा, यसमा पनि पहिला हुइम मचियो, पछि जाहेरी पर्यो। अनि त्यसपछि समातेर लिएर आए। समातेर लिएर आइसकेपछि प्रहरीले यति कुट्यो, मिडियामा सबैतिर होइन भन्ने नै भएन, सबैले पत्याउने भयो। त्यसपछि प्रहरीले मरणासन्न बनाएपछि हो मारेको, मारेर खोला बोरामा हालेर मुख बाँधेर खोलामा बगाएकै हो भनेर नभनुन्जेल बेहोस हुनेसम्म, अनि फेरि होसमा आएपछि त्यसो भनेर बयान तयार गर्यो। अदालतमा गए पनि उनलाई थाहा रहन्छ बिचरा। यतिसम्म भयो कि त्यहाँ वकिलहरू पनि उनको पक्षमा बहस गर्नु अब लाज लाग्ने स्थिति हुन थाल्यो। मैले धेरै ठाउँमा यो केसको उदाहरण दिएको छु, अदालतभित्रै दिएको छु फेरि। त्यसपछि अदालतमा प्रहरीले, तिमीले अदालतमा चाहिँ प्रहरीमा भनेको कुरा चाहिँ मलाई यातना नदिकन मैले भनेको भनेर भनेनौ भने तिमीलाई झन् धेरै जेल हाल्ने गरिकन हामी बनाउँछौँ, यो भन भनेर भन्यो। अदालतमा पनि भने। अदालतमा त्यसो भनिसकेपछि न्यायाधीशले जेल पठाइदिए। जेल गयो। मैले मारेको, बोरामा हालेको, मुख बाँधेर खोलामा बगाइदिएको भनेको आधारमा त पठाउनै पर्यो न्यायाधीश। जेल गएको 1 महिनापछि त्यो जसलाई मारेर बोरामा हालेर खोलामा बगाएको भनेको थियो त्यही मान्छे म त जिउँदै पो छु त श्रीमान भन्दै आयो अदालत।
मलाई मारेको भनेर। कति सालको घटना हो सर? ल मैले त फोटोसहित राखेको छु। अब आज सम्झाउनु म त्यति बेलाको आज तपाईँसँगको इन्टरभ्यू सकेपछि म त्यो फेरि पोस्ट गर्छु सामाजिक सञ्जालमा। यो हेर्ने साथीहरूले हेर्नुभयो हुन्छ, हेर्नु है, उहाँको फोटोसहित पोस्ट गर्छु। पहिला पनि गरिरहेको छु, यो भयो तपाईँको झन्डै 10 वर्ष जति भयो। मैले बहसमा कैयौँ पटक अनुसन्धान यस्तो हुन्छ श्रीमान नेपालको भनेर नि बदनियतपूर्वक अनुसन्धान हुने गरेको कुराको प्रमाणसहित प्रस्तुत गरेको छु। र म जिउँदैछु भन्दै उहाँ आउनुभयो। अब न्यायाधीशले मिसिलमा त मरेको छ, जिउँदो मान्छेले मरेको हो भन्ने, जिउँदैछु भन्ने प्रमाणित गर्नुपर्ने भयो। अस्ति थाहा पाउनुभयो 2 जना आमा र छोरी मृत घोषणा गरिदियो जिल्ला अदालतले। होइन, यो देश यस्तो, यो देशमा पुलिसले जे चाह्यो अनुसन्धान त्यस्तै हुन्छ। अनि मरेको जिउँदो, जिउँदो मरेको हुन्छ। पुलिसले चाहँदाखेरि मलाई यहाँ बलात्कार गरिरहेछ है सभामुखले भनेर आफै फोन गरिरहेछ, अनि पछि होइन भनेर आफै बनाएको छ। मलाई बलात्कार गरेको भनेको छ, फेरि अदालतमा आएर होइन भनेको छ। होइन, कसलाई फसाउनु र कसलाई उकास्नु पर्नेछ, कुन चाहिँ राष्ट्रिय खेलाडीलाई बर्बाद गर्नुपर्नेछ, यो योजना अनुसार चल्ने हो कि जहाँ नेताले पुलिसको सरुवा बढुवा गर्छ र त्यो नेता स्वयं सांसद स्वयं मन्त्री प्रधानमन्त्री हुन्छ, त्यो देशमा प्रहरीले गर्ने यस्तै हो। तर अनुसन्धानकर्ता जहिले पनि एकदमै निष्पक्ष हुनुपर्छ। यस्तो बायस अनुसन्धान यसमा सुरुमै देखिएको छ। हो, यहाँले भन्नुभयो बदनियतपूर्ण यो चाहिँ थालनी भएको छ भन्नुभएको छ नि। यहाँ त अब कानुन होइन, प्रहरीले जे चाह्यो त्यो प्रहरीको कब्जामा परेपछि भन्नुभयो, तर सम्भावित चाहिँ के देख्नुहुन्छ? अनि त्यहाँनेरि सरी माफी चाहन्छु, त्यहाँनिर उहाँ के गर्नुहुँदो रहेछ भन्ने कुरो म छुपा रुस्तम बनेर चाहिँ पत्ता लगाउनका लागि गएको थिएँ भनेर एकजना चेलीले भनेको पनि आएको थियो नि मिडियामा, होइन? उहाँको सहरमा संसारभरिका मिडिया लागेर मानवाधिकारको विरुद्धमा एउटा ध्यानमा आफ्नो उसमा बसेको मान्छेलाई चारैतिरबाट क्यामेराले खिचेर जुन अमानवीय काम गर्यो, नेपालका कुनै पनि मिडियाले यो गर्न नहुने काम गर्यो भनेर भनेनन्। कुनै मानवाधिकार कर्मी बोलेनन्, आध्यात्मिक धार्मिक अधिकार कर्मीहरू बोलेनन्, अल्पसङ्ख्यक धार्मिक समुदायका मान्छेहरू पनि बोलेनन्। त्यति बेला एक्लो म थिएँ बोल्ने कि यो गम्भीर रूपमा मानवाधिकारको विरुद्ध हो। यसरी आफ्नो तपस्यामा बसिरहेको मान्छेलाई चारैतिरबाट खिचेर फेरि त्यत्रो दिनसम्म उहाँले केही पनि नखाइकन बस्न सकेको कुरा पनि त मिडियाले खिचेकै हो नि त, होइन? देश विदेशको मिडियाले अमेरिकामा कुनै एउटा मान्छे त्यत्रो दिनसम्म 24 घण्टा 1 सेकेन्ड पनि मिली सेकेन्ड पनि नबिसाइकन खिचै गर्दा पनि केही नखाइकन दिसा पिसाब केही नभइकन बसेको घटना नि यस्तो अरू देशमा थियो भने नि त्यो राष्ट्रले नै उसको वैश्विक एउटा चाहिँ चर्चा सारा थोक गर्ने थियो। त्यो मेसेजलाई नै इन्टरनेसनली तपाईँको चाहिँ एउटा राजदूत मेसेजको रूपमा पठाइन्थ्यो। नेपालमा के भयो, हो उहाँले साँच्चै यत्रो समय हामीले खिच्यौँ, हो रहेछ यो शक्ति त हो नि त भनेर भनेको सुन्नुभयो? सुन्नु भएन नि। छोप्नुपर्ने कुरा छोपिदिने, उचाल्नुपर्ने कुरा उचाल्ने पर्ने। व्यक्तिगत रूपमा म कानुनको मान्छे भएको हुनाले अनुसन्धानको दायरामा सबै मान्छेको सम्बन्धमा प्रश्न उठेपछि ल्याउनै पर्छ भन्नेमा अनुसन्धान भयो, ठिक भयो। मलाई चाहिँ कुनै रोग लागेको छ कि छैन भनेर डाक्टर कहाँ जाने बित्तिकै म रोगी नै भइहाल्दिनँ नि। केही छैन भनेर प्रमाण लिएर आउनु पाउँछु, होइन र? प्रमाणित बनेर आउन सकिन्छ। तर बदनियतपूर्वक गरेका यस्ता अनुसन्धानहरूबाट गलत प्रमाणित हुने सम्भावना चाहिँ हुनसक्छ। यसो भएको हुनाले त्यति बेलाको त्यो गम्भीर रूपमा भएको वैश्विक दृष्टिमा पनि मानवाधिकार विरुद्ध उहाँलाई खिचेर गर्नुको उद्देश्य एउटै रहेछ, राम्रो कुरा आयो भने प्रकाशित नगर्ने, राम्रो कुरा आयो भने साँच्चै हो रहेछ उहाँले दाबी गरे जस्तो शक्ति त्यत्रो समय खानपिन पनि गर्न नगरिकन बस्ने हो रहेछ भन्ने प्रमाणित भयो भने चाहिँ त्यसलाई नलेख्ने नछाप्ने भन्ने नै उहाँहरूको योजना थियो। र यसमा पूर्ण रूपेण नेपालको जनजाति समुदायलाई लबीका गुम्बाहरूमा प्रवेश गर्नबाट रोक्ने
नेपालको आफ्नै प्रकृतिको लबीबाट सञ्चालित गुम्बाहरूमा जनजाति समुदायलाई प्रवेश गर्न नदिएर हुनबाट रोकेको कारणले उहाँका विरुद्ध भएको षड्यन्त्र त्यो अहिलेसम्म पनि जारी छ। हो, व्यक्तिगत रूपमा उहाँका नेचरहरू थियो होला,